dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor, Web Surfer, the Broad Brand Company. Power sponsor, मेरो टिभी हेराएको छुट्टै मजा. Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी. Network partner, TechMinds Network dedicated to connectivity. Printing partner, Olive Press and Design House Bagbazar. Makeup partner, We Are Saloon Kadaghari. Beauty partner, Rizu Beauty Parlor Chabahil. Fashion partner, Dimala Boutique Kadaghari. More sponsors, Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner, Prabhu Pay. Dance, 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 dancing star. नमस्ते, म कार्यक्रम प्रस्तुता रोशनी रावलको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन तथा न्यानो स्वागत गर्न चाहन्छु। यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ लाइभ टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, भोटिङ पार्टनर पर्वु पे। कार्यक्रमको सुरुवातमा म यस कार्यक्रमका सम्पूर्ण जजहरुलाई स्वागत गर्न चाहन्छु। आदरणीय जज मनराम केसी सर, आदरणीय जज अनिता श्रेष्ठ म्याम र हुनुहुन्छ आदरणीय जज सञ्जीव सिंह कार्की सर। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। दर्शकहरू, यो कोरोनाको टाइममा आशा छ तपाईहरु स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र हाम्रो कार्यक्रमलाई हेरेर पनि साथ दिइराख्नु भएको छ। हामी टप 15 बाट आज टप 12 मा प्रवेश गरेका छौं र आज टप 12 मा प्रवेश गर्नुभएका सम्पूर्ण प्रतिस्पर्धीहरूको नयाँ नयाँ प्रस्तुतिहरू हामी तपाईहरुमाझ राख्ने छौं। टप 15 बाट 3 जना प्रतियोगीहरू एलिमिनेसनमा पर्नु भएको छ। उहाँहरू हुनुहुन्छ, म उहाँहरूको नाम लिन चाहन्छु। विपना थापा, प्रमिला नेपाली, र हुनुहुन्छ श्रेया गुरुङ। यहाँहरू तीनै जनालाई तपाईले जति पनि प्रस्तुतिहरू देखाउनु भयो, तपाईको प्रस्तुति पक्कै पनि आगामी दिनमा देखाउने प्रतियोगीको भन्दा कुनै पनि कमी छैन। तपाईहरुको प्रस्तुति एकदमै राम्रो थियो र तपाईहरु अब्बल हुनुहुन्छ। तपाईहरु 3 जनाले यसरी नै प्रगति गर्दै जानुभयो भने पक्कै पनि आजको एलिमिनेसन तपाईको फ्युचरको सक्सेस बन्नेछ। म आशा व्यक्त गर्दछु यसमा चाहिँ। र यदि तपाईहरुको माया, साथ र सपोर्ट रह्यो भने हामी पक्कै पनि भनिरहेका छौं तपाईहरुको लागि हामी नयाँ जस्ट डान्स स्टार सिजन 3 पनि यहाँहरुमा अवश्य लिएर आउने छौं। त्यसको लागि तपाईले राम्रो प्रिपेयर गरेर बस्नु होला भन्न चाहन्छु। अब पनि दर्शकहरू, म टप 15 बाट टप 12 मा प्रवेश गर्नुभएका सम्पूर्ण प्रतियोगीलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु र उहाँहरूको नाम पनि एकचोटि लिन चाहन्छु। JD001 कुणाल चौधरी काठमाडौँबाट, JD002 आयुश्री घिमिरे काठमाडौँबाट, JD003 अलिसा बनमाला भक्तपुरबाट, JD004 सुभाषी गिरी ललितपुरबाट, JD005 मल्का रोक्का ललितपुरबाट, JD006 निरुधा बुढाथोकी ललितपुरबाट, JD008 पूजा मकर ललितपुरबाट, JD009 प्रेक्षक पराजुली काठमाडौँबाट, JD011 यमुना सुनवार भक्तपुरबाट,
JD012 क्रिस्टिना केसी काठमाडौँबाट, JD014 पदमबहादुर सार्की सिन्धुलीबाट, JD015 सुजिता मित्राकुटी ललितपुरबाट, दर्शकहरू तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइफका टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर पोटिङ पार्टनर पर्बुपे। अब पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुवातमा आफ्नो सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD001 कुणाल चौधरी काठमाडौँबाट। Dance, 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 dancing star. हर पल तिम्रै सम्झना आइरहने, हर पल तिम्रै सम्झना आइरहने, कुट्टु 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 मुट्टु खाइरहने, कुट्टु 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 मुट्टु खाइरहने, मेरे घरको छेउछाउ धाइरहने, मेरे घरको छेउछाउ धाइरहने, सुट्टु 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 तिमी आइरहने, सुट्टु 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 तिमी आइरहने। तिम्रो माया मेरो मनमा पर्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन, तिम्रो माया मेरो मनमा पर्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन। मलाई तिमी एकदमै मन पर्छ भगवान कसम, जस्ट मिनट मात्र आउन दिए सँगै बसम, सँगै बस्दा जिस्काउँछन् साथीले के गरौँ, अनि मलाई कस्तो विधि लाग्दछ नि शरम, पल पल तिम्रै याद मात्र आइरहने, पल पल तिम्रै याद मात्र आइरहने, कुट्टु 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 मुट्टु खाइरहने, कुट्टु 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 मुट्टु खाइरहने। मलाई देख्दा तिमीले गीत Dance, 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 dancing star. दर्शकहरू यतिखेर तपाईँहरूमा आज हामीले कुणाल चौधरीजीको प्रस्तुति राखेका थियौँ र तपाईँले हेरिसक्नु भएको छ। अब पनि कुणाल चौधरीजीको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ सुनौँ है त। मन्नाम सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो कुणाल चौधरीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? कुणालजी, तपाईँ एउटा राम्रो कलाकार बन्नुहुन्छ भन्ने कुरामा मलाई विश्वस्त छु म, कि तपाईँले भन्नु पनि भएको छ कि म राम्रो कलाकार बन्छु भनेर। तर तपाईँको प्रस्तुति यिनै कारणले गर्दाखेरि तपाईँ यहाँसम्म आउनुभएको हो र तपाईँलाई यसै कारण पनि भोट प्राप्त गर्नुभएको होला। यो राउन्डसम्म आउनुभयो, अझ राम्रो गर्दै अर्को राउन्डमा पनि तपाईँ आउनुहोस् भन्दै म तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। कुणालजी, यहाँले हाम्रो मन्नाम सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। अब लागौँ सञ्जीव सरले तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ? कुणाल भाइ है, डान्स सुपर छ। यसरी नै अगाडि बढ्दै जानु, अगाडि मिहिनेत गर, अझै मिहिनेत गर्दै गर्नुपर्छ र यसरी अगाडि बढ्दै जाऊ। तिमी है, तिम्रो डान्स सबै कुरा तिमी एकदम हरेक तिम्रो एउटा प्यासन भएको कारणले गर्दा तिमी डान्समा चाहिँ एकदम अगाडि बढेको पनि छौ र देखिए पनि तिम्रो काम र यसरी अगाडि बढ्दै जाऊ। बेस्ट अफ लक है त। सञ्जीव सरबाट पनि तपाईँले प्रतिक्रिया पाइसक्नु भएको छ। अनिता म्याम, हजुरले के भन्न चाहनुहुन्छ कुणालजीको प्रस्तुतिमा? कुणाल भाइ, तपाईँ बहुप्रतिभाशाली व्यक्ति भनेर हामीले त चिनिसकेका छौँ। अब चिन्ने पालो तपाईँलाई दर्शकले। अब हेरौँ तपाईँको प्रस्तुति दर्शकलाई कस्तो लाग्छ, तपाईँको भोट कसरी आउँछ, अनि त्यो तपाईँमै भर पर्छ है। योभन्दा पनि बेस्ट गर्दै जानुहोस्। तपाईँलाई त म अल द बेस्ट भन्न चाहन्छु। कुणाल चौधरीजी, तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु। र दर्शकहरू, यदि तपाईँलाई कुणाल चौधरीजीको प्रस्तुति मन परेको छ भने तपाईँले उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले पर्व पेबाट भोट गर्नुपर्ने हुन्छ। कुणाल चौधरीजीको कोड नम्बर रहेको छ JD001 JD001। Dance, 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 dancing star. नमस्ते सबैजनाहरूलाई, म कुणाल चौधरी। यदि मेरो नृत्य तपाईँहरूलाई मन परेकोमा अर्को राउन्डमा
पनि तपाईँले मलाई हेर्न चाहनुहुन्छ भने प्रभु पेमा गई मलाई भोटिङ गरिदिनुहोस् होला र मेरो भोटिङ कोड छ JD2001। धन्यवाद। Dance, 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 dancing is back. अबको पालोमा म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD002 आइश्री घिमिरे काठमाडौँबाट। Dance, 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 dancing is back. आइश्रीजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब तपाईँको प्रस्तुतिमा हाम्रो जजले के कस्तो कमेन्ट गर्नुहुन्छ सुनौँ है त। आदरणीय जज अनिता श्रेष्ठ म्यामबाट स्टार्ट गर्न चाहे हाम्रो आइश्रीजीको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्न चाहनुहुन्छ? आइश्री घिमिरे बहिनी, तपाईँको प्रस्तुति हामीले हेर्दै हेर्दै आएका थियौँ, धेरै नै राम्रो छ। तपाईँले डिफ्रेन्स टाइपको नृत्यहरू प्रस्तुत गर्नुभएको छ, यो नै तपाईँमा भएको ट्यालेन्ट हो। अब हामीले त तपाईँलाई रोजेर यहाँसम्म ल्याइसकेका छौँ। अब बाँकी अब दर्शकको हातमा, उहाँले अब तपाईँलाई भोट गरेर कति सहयोग गर्नुहुन्छ, यहाँहरू सबैले प्रतीक्षा गर्नुहोस् र उहाँकोलाई भोटिङ गरेर अझ पनि यहाँको ट्यालेन्टलाई सम्मान गरोस् भन्न चाहन्छु। बेस्ट अफ लक। आइश्रीजी, तपाईँले आदरणीय म्याम अनिता श्रेष्ठज्यूबाट कमेन्ट पाइसक्नु भएको छ। अब लागौँ सञ्जीव सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ? आइश्री, फर्स्ट अफ अल तिमीलाई एकदम किप इट अप भन्न चाहन्छु है,
किनकि अहिले हामी टप 15सम्म आउँदा पनि तिम्रो डान्सहरू हामीले एकदम धेरै राम्रो लाग्यो र तिम्रो डिफ्रेन्ट टाइपको डान्स गरेको कारणले गर्दा पनि तिमी अहिले हाम्रो प्रोग्राममा अझै पनि तिमी सहभागी भएको छौ र यसरी नै अगाडि बढ्दै जाऊ है। तिमीलाई बेस्ट विश है त। आयुश्रीजी, तपाईँले सञ्जीव सरबाट पनि प्रतिक्रिया पाइसक्नु भएको छ। अब लागौँ मनराम सरतर्फ। उहाँले तपाईँको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्नुहुन्छ सुन्नुहोस् है त। आयुश्रीजी, तपाईँ एकदम राम्रो प्रतिभावान बहिनी हुनुहुन्छ, यसमा कुनै शङ्कै छैन। हिजोसम्म हामीले तपाईँहरूलाई हाम्रो 3 जना निर्णायकको तर्फबाट चाहिँ कमेन्ट कुराहरूबाट हामीले तपाईँहरूलाई छनौट गर्ने काम गरेका थियौँ। अब त्यो पनि हाम्रो हातमा रहेन। अब तपाईँहरू त खालि तपाईँहरू चिन्ने, तपाईँहरूले जान्ने, बुझ्ने र तपाईँलाई मन पराउने बाट नै तपाईँहरू भोटिङ सिस्टमबाट पहिलो खुड्किलो पार गर्नुभएको छ। त्यसै गरी अरू खुड्किलो पनि तपाईँहरू पार गर्दै जानुहोस् भन्दै म तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। आयुश्रीजी, तपाईँले सम्पूर्ण जजरबाट प्रतिक्रिया पाइसक्नु भएको छ र आगामी दिनको लागि म पनि तपाईँलाई शुभकामना दिन चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई आयुश्री घिमिरेजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ। भोट तपाईँले पर्बु पेबाट गर्नुपर्ने हुन्छ। आयुश्रीजीको कोड नम्बर रहेको छ JD002 JD002। Dance, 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 dancing is back. यहाँहरू सबैलाई आयुश्री घिमिरेको तर्फबाट हार्दिक नमस्कार। हजुरहरूलाई मेरो नृत्य मन परेको छ भने मलाई अर्को राउन्डमा पनि हेर्न चाहनुहुन्छ भने प्रभु पे एप डाउनलोड गरी मलाई भोट गरिदिनुहोला। मेरो भोटिङ कोड रहेको छ JD002। धन्यवाद। Dance, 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 dancing is back. अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD003 एलिसा बनमाला भक्तपुरबाट। Dance, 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 dancing is back.
एलिसाजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुन्नुहोस् है त। अनिता म्यामबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो एलिसाजीको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्न चाहनुहुन्छ? अलिसा बहिनी, तपाईँको यहाँसम्म आउँदाको प्रस्तुति धेरै नै मेहनतका साथ आउनुभएको छ, त्यो राम्रो पक्ष हो। तर अब कम्पिटिसनको अन्तिम होइन, टप 10 भित्र तपाईँ पस्दै हुनुहुन्छ भने अब तपाईँले कस्तो प्रकारको नृत्य लिएर आउनुपर्छ त्यो आफैले सोच्ने हो है। अनि प्रतिस्पर्धा तपाईँ बिचको प्रतिस्पर्धीको डान्सहरू हेर्ने र कस्तो खालको ल्याउनुपर्छ हामीले कमेन्ट गर्नुभन्दा पनि अब भोटिङबाट नै थाहा हुन्छ कि तपाईँ कति प्रतिभाशाली हुनुहुन्छ भनेर। अब म चाहिँ तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। अलिसाजी, तपाईँले हाम्रो अनिता म्यामको कमेन्ट सुनिसक्नु भएको छ। अब तपाईँको प्रस्तुतिमा मनराम सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुनौँ है त। एलिसाजी, तपाईँ लगायत यहाँसम्म आउने सबैजनाको यो प्रस्तुति 7औं हुनुपर्छ। तपाईँहरूले एउटा गुड डान्सर भन्ने कुरा प्रमाणित गरिसक्नु भएको छ। तपाईँलाई हामीहरूले शुभकामना त पहिल्यैदेखि दिएका छौँ कि तपाईँहरू राम्रो नाच्नुहोस्, राम्रो प्रस्तुति दिनुहोस् भनेर। तर यसकारण तपाईँहरूले एउटा कुरा भुल्नु भएन कि तपाईँहरू सेलिब्रेटी भइसक्नु भएको छ। गाउँ ठाउँमा तपाईँहरूलाई अब एउटा सेलिब्रेटीको हिसाबले हेरिन्छ। त्यसकारण चाहिँ त्यस बेला चाहिँ तपाईँहरूको डान्सहरू तपाईँहरूलाई त्यस बेला थाहा हुनेछ तपाईँहरू गाउँमा कस्तो प्रस्तुति दिनुहुनेछ। त्यस बेला तपाईँलाई अप्ठ्यारो पनि पर्न सक्छ, किनभने एकै प्रकारको नृत्य दिँदाखेरि त्यसले गाह्रो पर्न सक्छ। हाम्रो समाज, हाम्रो देश विभिन्न जनजाति, विभिन्न संस्कृति, विभिन्न धर्मबाट मा रहेको देश छ। त्यस कारण तपाईँहरूले आउनको लागि वनमालालाई तपाईँलाई चिन्नुहुने सम्पूर्णले भोट गरिदिनुहुन्छ होला भन्दै तपाईँलाई म अल द बेस्ट भन्न चाहन्छु। मनराम सरसँगै मैले सञ्जीव सरलाई पनि जोड्न चाहेँ। हाम्रो अलिसाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? एलिसा बहिनी है, मनोरञ्जन डान्स गर्नुभएको छ तपाईँले। अलिकति हामीले थोरै अब तपाईँहरूको भोटिङमै मात्रै सबै कुरा हामीले सुम्पेर पनि हुँदैन, किनकि नराम्रोलाई नराम्रो भन्यो भने तपाईँले अलिकति सुधार्ने मौका पाउनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र त्यही भएर तपाईँको अलिकति मनोरञ्जन डान्स त गर्नुभयो, अलिकति इनर्जी कम भएकोदेखि मैले चाहिँ यसलाई सुधार्नु हो भने पक्कै पनि तपाईँले चाहिँ दर्शकको मन जित्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र यसरी नै प्रोग्रेस गर्दै जानुहोस् है। तपाईँलाई बेस्ट विस। ओके अलिसाजी, तपाईँले सम्पूर्ण जजहरूबाट कमेन्ट पाइसक्नु भएको छ र तपाईँलाई म पनि गुड लक भन्न चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई अलिसा बनमालाजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँले भोट प्रभु पेबाट गर्नुपर्ने हुन्छ। अलिसाजीको कोड नम्बर रहेको छ JD003 JD003। Dance, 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 dancing star. नमस्ते, मेरो नाम एलिसा बनमाला। हजुरहरूलाई मेरो डान्स मन परेको छ र मलाई अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा प्रभु पे डाउनलोड गरी JD003 मा भोट गरिदिनु होला। धन्यवाद। Dance, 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 dancing star. अबको पालोमा अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD004 ललितपुरबाट सुभाषी गिरी। Dance, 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 dancing star.
सुभाषजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने जजहरूले तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुनौँ है त। सञ्जीव सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो सुभाषी बहिनीको प्रस्तुतिमा के कस्तो विचार राख्न चाहनुहुन्छ? सुभाषी बहिनी, फर्स्ट अफ अल त तिम्रो गीत सिलेक्सनै मनपर्छ हामीलाई। यति सानो उमेरमा यति हामी अहिले टप 12 सम्म पनि तिमी एक आफूभन्दा सिनियर दिदीहरूसँग प्रतिस्पर्धी गरिरहेको छौ र यति राम्रो डान्स प्रस्तुत गर्छौ र सबैभन्दा ठुलो कुरा यही नै हो, कम्पिटिसन भनेको यही हो। र यसरी नै अगाडि बढ्दै जाऊ र नेक्स्ट टाइम पनि तिमीलाई देख्न पाऊँ भन्दै तिमीलाई लभ यु बेटा। सुभाषजी, तपाईँले सञ्जीव सरबाट कमेन्ट पाइसक्नु भएको छ। मनराम सर, तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो सुभाषजीको प्रस्तुतिलाई? सुभाषीलाई यो ग्रुपमा यो राउन्डसम्म आउँदाखेरि सबभन्दा सानो हुने उमेरले पनि उनी सानी छिन्। अब हरेक कुराले उनलाई हामीले एउटा राम्रो कमेन्ट गरिरहेका छौँ। तिमी सानो छौ, सानो हुँदाहुँदै पनि आफूभन्दा ठुलो भाइ बहिनीहरूलाई प्रतिस्पर्धी गरेर यहाँसम्म आइपुग्यो भन्ने कुरा हामीले भनेका थियौँ। अब उनले प्रमाणित गरिदिइसकेकी छन् कि जजले मात्र उनलाई यहाँसम्म ल्याएको होइन रहेछ, हामी निर्णायकहरूले मात्रै उहाँलाई मन पराउनु हुँदो रहेछ भन्ने कुरा भोटिङ सिस्टमले पनि प्रमाणित गरिसकेको छ। त्यसकारण चाहिँ सुभाषी योभन्दा पनि अझ माथि आउनुहुन्छ होला भन्दै तपाईँलाई म अल द बेस्ट भन्न चाहन्छु। सुभाषजी, तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ र म पनि तपाईँलाई गुड लक भन्न चाहन्छु है त। मनराम सरसँगै मैले आदरणीय जज अन्ता श्रेष्ठ म्यामलाई पनि जोड्न चाहे। हाम्रो सुभाषी बहिनीको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्न चाहनुहुन्छ? सानी नानी, कति राम्रो नाच्ने तिम्रो बानी है, धेरै राम्रो। तिम्रो उमेर यति सानो हुँदाखेरि पनि तिमी आफ्नो दाइ दिदीहरूसँग प्रतिस्पर्धा गरेर यहाँसम्म आउनु नै ठुलो उपलब्धि हो। अनि तिमी एउटा एकदमै राम्रो गुड डान्सर बनिसकेका छौ। अब आउने दिनमा तिमी प्रतिस्पर्धामा छौ। अब अझ पनि प्रयास गरेर योभन्दा पनि बेस्ट होइन, बेटर, अझ म चाहिँ तिमीलाई बेस्टबाट पनि बेटर डान्सरको रूपमा हेरेको छु। अब आउने दिनमा तिमीलाई चाहिँ म बेस्ट अफ लक भनेर वेलकम गर्न चाहन्छु। सुभाषजी, तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनको लागि म पनि तपाईँलाई गुड लक भन्न चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई सुभाषजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ र तपाईँले भोट पर्व पेबाट गर्नुपर्ने हुन्छ। सुभाषजीको कोड नम्बर रहेको छ JD004 JD004। Dance, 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 dancing star. नमस्कार, मेरो नाम सुभाषी गिरी हो। मेरो नृत्य हजुरहरूलाई राम्रो लाग्छ भने अर्को राउन्डमा पनि हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि प्रभु पेको एपमा गई मेरो भोटिङ कोड JD004 मा भोट गर्नुहोला। धन्यवाद। Dance, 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 dancing star. दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ लाइभ फुके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर भोटिङ पार्टनर पर्वपे। अब पनि हामी बाँकी प्रस्तुति अगाडि बढाउनुभन्दा पहिला एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। Dance, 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 dancing star. Babu, Sky? Hi, I'm your new neighbor. Wi-Fi को पासवर्ड दिने मिल्छ? Milcha. It's Sky forever. You're so fast. Sky, internet and digital TV together. 170 channels and 50 SD channels. High-speed internet from same cable. Sky, celebrate life digitally. ओइ, तिमीहरु जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै। फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चीज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एसडी च्यानल्स छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभी को निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरुको मज्जा लिऊ। मेरो टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख शहरहरुमा उपलब्ध छ। मेरो टिभी। दाजु बहिनी कपडा तथा फैन्सी स्टोर। आकर्षक कपडाको थान तथा रेडिमेड कुर्ता, सुरुवाल, साडी, रेडिमेड प्यान्ट, सर्ट साथै जेन्ट्सका कपडाका लागि हामीलाई सम्झनुहोस्। यहाँ बच्चादेखि वृद्धासम्मको लागि आवश्यक कपडाहरू होलसेल मूल्यमा पाउनका साथै आकर्षक डिजाइनमा सिलाइको पनि व्यवस्था छ। दाजु बहिनी कपडा तथा फैन्सी स्टोर, गान्धी मोड, काँडाघारी। सम्पर्क नम्बर 98 41 64 05 63 98 43 71 75 34 98 49 49 73 56। दाजु बहिनी कपडा तथा फैन्सी स्टोर, गान्धी मोड, काँडाघारी। अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम, भिजिटिङ कार्ड, ब्रोचर, क्यालेन्डर, बुकलेट, फ्लेक्स प्रिन्ट, स्ट्याम्प, स्क्रिन प्रिन्ट, बिल प्याड, वेडिङ कार्ड, कप प्रिन्ट, टी सर्ट प्रिन्ट, किरिङ प्रिन्ट साथै सर्टिफिकेट फ्रेमिङको लागि सम्झनुहोस् ओली प्रेस, बागबजार, काठमाडौँ। फोन नम्बर 42466646। रिजु ब्यूटी पार्लर एन्ड ट्रेनिङ सेन्टर। यहाँ लेडिज एन्ड जेन्ट्स हेयर कटिङ, फेसियल, ब्राइडल मेकअप तथा ब्यूटी सम्बन्धी सम्पूर्ण कार्य विशेष छुटका साथै गराइँदैछ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा स्पेशल कोर्स, बेसिक कोर्स, डिप्लोमा कोर्स। साथै दशैं तथा दीपावलीको अवसरमा ब्यूटी सम्बन्धी सम्पूर्ण कार्य 30% छुटको साथै गराइँदैछ। रिजु ब्यूटी पार्लर एन्ड ट्रेनिङ सेन्टर, लायन्स क्लब, लामपोखरी, चाबहिर। फोन नम्बर 98439 58268 98087 36702। Your beauty is our profession. वी आर सैलून। यहाँ हेयर कटिङ, ब्राइडल मेकअप, फेसियल, हेयर स्पा लगायत सम्पूर्ण प्रकारका ब्यूटी सम्बन्धी सबै कार्यहरू विशेष छुटका साथ गरिन्छ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा बेसिक कोर्स, डिप्लोमा कोर्स र एडभान्स कोर्स। हामी कहाँ दशिम कोरियन प्रोडक्ट्सका मेकअप, फेसियल र स्किन केयरका सम्पूर्ण प्रोडक्ट्सहरू पनि उपलब्ध छन्। ब्युटी वी आर सैलून, काँडाघारी, गुड डे एकाडेमीको अपोजिटमा।
र 3 कुनेमा कान्तिपुर हस्पिटल नजिकै। सम्पर्क नम्बर 9818 77 37 78, 9841 86 58 80। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल। एकै छाना मुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाउनका साथै होम डेलिभरीको पनि सुविधा छ। काँडाघाडी मेडिकल चोक, हर हर महादेव जाने बाटो। सम्पर्क नम्बर 98 41 098 641 01 49 90 692। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काँडाघारी मेडिकल चोक, हर हर महादेव जाने बाटो। गाइस, हाई, प्रभु पेको एप डाउनलोड गर त। मसँग अर्को एप अलरेडी छँदैछ नि। यसबाट बिल तिर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ। त्यो त हामीसँग पनि छ। तिमीहरूको एपमा ब्याङ्क त होला, तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ? क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ। रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाइएस्ट क्यासब्याक पाइन्छ। युपिआई कार्ड एक्सेप्ट हुन्छ। प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ। तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ? त्यो त छैन। तिमीहरूको दाइसँग छ। अरू कुरा छाड्देऊ, प्रभु पे एप डाउनलोड गर। प्रभु पे वालेट अब मोबाइलमा। Dance, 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 dancing star. यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि स्वागत छ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ लाइभ एका टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर फुटिङ पार्टनर प्रभुपे। अब पनि हामी बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ। अबको पालामा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD005 मालका रोक्का ललितपुरबाट। Dance, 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 dancing star. Dance
dancing is bad. मालकाजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब लागौँ तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ। अन्त म्यामबाट स्टार्ट गर्न चाहे हाम्रो मालकाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया राख्न चाहनुहुन्छ। मालका रोका बहिनी, तपाईँको नृत्य यहाँसम्म आउँदाखेरिको नृत्यमा धेरै कमी कमजोरी कमेन्टहरू त हामीले धेरै गरेका थियौँ र तपाईँ कमेन्ट बावजुद पनि यहाँसम्म आउनुभयो। अबको तपाईँको गल्तीको सुधार्ने कुराहरू, गल्तीमा सुधार्ने कुराहरू अझ पनि छ। अझ पनि तपाईँ प्रतिस्पर्धाको नजिक आइसक्दाखेरि यो चाहिँ इनर्जीमा अलिकति कमी हो कि जस्तो मलाई चाहिँ लाग्यो। बाँकी चाहिँ अझ तपाईँ प्रयास गर्नुहोस्। अब त भोटिङको कुरा छ, हाम्रो कुरा पनि छैन। हामीले त तपाईँलाई बस मार्ग देखाइदिने, बस यो तपाईँको कमी हो भनेर मात्रै हो, तर गर्ने तपाईँ नै हो। भोटिङद्वारा नै तपाईँ अब आउँदै हुनुहुन्छ। अझ पनि प्रयास गर्नुहोस्। यति प्रयासले पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। मालकाजी, तपाईँको प्रस्तुतिमा हाम्रो अनिता म्यामले कमेन्ट गरिसक्नु भएको छ। अब लागौँ मनराम सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ यता। मल्का बहिनी, तपाईँको प्रस्तुतिहरू राम्रो छन्। किन राम्रो छन् भन्दाखेरि चाहिँ तपाईँले डान्समा भेराइटीहरू दिइसक्नु भएको छ। त्यो भेराइटीको बावजुद पनि अब तपाईँले अरू प्रतिस्पर्धीको पनि नृत्यहरू त हेर्नु भएको छ। यसपछि तपाईँले भर्खर 5 मा हामीले 5 वटा प्रस्तुतिको नृत्य हेऱ्यौँ, किन तपाईँहरू भोटिङ सिस्टमबाट यहाँ आइसक्नु भएको छ। त्यस तपाईँले आफ्नो नृत्यलाई अझ पनि केही फरक गर्न सक्नुभयो भने अझ राम्रो हुनेछ। तपाईँलाई हामीले सुझाव मात्रै दिने हो, तपाईँलाई मात्र होइन, यो टप अहिलेसम्म आउनुभएका 12हरूलाई। त्यसकारण तपाईँहरूले नृत्यलाई सुधार्नुहोस्, नृत्य हेर्नुहोस्, जुन कुराको आफूलाई चासो छ त्यो विषयलाई अलिकति ध्यान दिनुहोस्। त्यसकारण ध्यान दिनुहोस् भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। मालकाजी, तपाईँले जज मनराम केसीबाट पनि कमेन्ट पाइसक्नु भएको छ। सञ्जीव सर, हजुर के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ मालकाजीको प्रस्तुतिमा। मालका बहिनी, अब हामीले तपाईँहरूको होइन डान्सहरू त लगभग हामीले अब हेर्दै हेर्दै आज हामी टप 12सम्म पुगिसकेका छौँ। त्यही पनि अझै पनि तपाईँहरूको अलिकति थोरै तपाईँले जुन डान्सको फर्म त चेन्ज गर्नु भएको छ, तर अलिकति विकनेसै देखिरहेछ। किनकि टप 12बाट चाहिँ अब टप 10मा छिर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति हार्डवर्क गर्नु होला है। तपाईँको जुन एक्सप्रेसनहरूलाई पनि अब पहिलेकै कुराहरू दोहोऱ्याउँदा पनि हामीलाई अलिकति अलिक असहजै हुन्छ र त्यो कुराहरूलाई अलिकति मध्यनजर गरेर होइन, म चाहिँ कम्पिटिसनमा पार्टिसिपेट नै गरेँ, म चाहिँ केही गर्न अगाडि केही गर्छु भनेर चाहिँ लाग्नुपर्ने हुन्छ। किनकि सबै कुरा धेरै कुरा त्याग्नुपर्ने हुन्छ यो फिल्डमा लागिसकेपछि। र त्यो कुरालाई मनन गर्नुहोस् र यसरी नै अगाडि बढ्नुहोस् र नेक्स्ट टाइम अलिकति कडा मेहनत गर्नुहुन्छ भन्ने आशा छ भन्दै तपाईँलाई बेस्ट विस है त। मालकाजी, तपाईँले सम्पूर्ण जजहरूबाट कमेन्ट पाइसक्नु भएको छ। म पनि तपाईँलाई पछिको लागि शुभकामना भन्न चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई मालका रोकाजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँले भोट पर्व पेबाट गर्नुपर्ने हुन्छ। मालकाजीको कोड नम्बर रहेको छ JD005 JD005। Dance, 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 dancing is bad. नमस्कार, म मालका रोका। मेरो डान्स हजुरहरूलाई मन परेको भए र अर्को राउन्डमा पनि हेर्न चाहनुहुन्छ भने मलाई भोट गराउनु होला। मलाई भोट गर्न प्रभु पेको एपमा गई मेरो भोटिङ कोड JD005 मा भोट गरिदिनु होला। अरू इन्फर्मेसन तल स्क्रिनमा हुन्छ। धन्यवाद। Dance, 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 dancing is bad. अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD006 ललितपुरबाट निरुता बुढाथोकी। Dance, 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 dancing is bad.
निरुताजी, यहाँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब लागौँ कमेन्टतर्फ। मनराम सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो निरुताजीको प्रस्तुतिमा के कस्तो विचारहरू राख्न चाहनुहुन्छ? निरुताजी, तपाईँ लगायत अहिलेसम्म यहाँ टप 12 सम्म आउनुभएका पार्टिसिपेन्टहरूलाई म चाहिँ व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले हामीले भनेको कुरा 7 राउन्डसम्म आउँदा धेरै कुरा तपाईँहरूले हामीले भनिसकेका छौँ। अब भन्नुपर्ने कुरा सुझाव पनि तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसकारण चाहिँ तपाईँहरूले अब कसरी चाहिँ नयाँ कुराहरू दिने, नयाँ प्रस्तुति दिने, यो तपाईँहरूकै चिन हो, तपाईँहरूकै सम्पत्ति हो। त्यसमा तपाईँहरूलाई भोलि हेर्दाखेरि पनि ओहो हामीले चाहिँ जजहरूले चाहिँ यो कुरा अलिकति भन्दा भए हुन्थ्यो भन्ने कुरा भन्न सक्ला। यो भनिरहेका छौँ। नृत्यलाई केही न केही नयाँ तरिकाले तपाईँहरूले प्रस्तुति दिनैपर्छ। त्यस कारण अर्को राउन्डमा तपाईँहरू आउनुभयो भने हामीले त्यो पक्कै पनि 12 जनाबाट नयाँ प्रस्तुति हेर्न पाउँछौँ भन्ने म चाहिँ व्यक्तिगत रूपले आशावादी छु भन्दै निरुता बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। निरुताजी, तपाईँले मनराम सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। सञ्जीव सर, हजुर के भन्न चाहनुहुन्छ हाम्रो निरुताजीको प्रस्तुतिमा? निरुता बहिनी है, अब डान्स अब अलिकति थोरै पनि सरले भनिसक्नु भएको छ। त्यो कुरालाई पनि अलिकति मनन गर्नुपर्ने हुन्छ। किनकि डान्सको फर्म पनि अलिकति चेन्ज गर्नु पर्यो, अलिकति नयाँ कुराहरूको अलिकति खोज गर्नु पर्यो। किनकि कम्पिटिसन हो नि त यो। हामी केही गर्न चाहन्छौँ, आफ्नो एउटा छुट्टै पहिचान बनाउनको लागि पनि हामीले अब विभिन्न गीतहरू हुन्छ नि। तपाईँको अब एउटा कन्सेप्ट भएको वेदनाका हुन्छन्, दुःखका गीतहरू, कमेडी हुन्छन्, यस्ता धेरै गीतहरू छन्, वेस्टर्नहरू छन्, डान्सहरू। यस्ता कुरालाई पनि अलिकति ध्यान राख्दै अगाडि बढ्नुहोस् है। र आशा गर्छु नेक्स्ट टाइम तपाईँले योभन्दा अलिकति फरक तरिकाको नृत्य प्रस्तुत गर्नुहुन्छ भन्ने आशा विश्वासका साथ तपाईँलाई बेस्ट अफ लक। म सञ्जीव सरसँगै हाम्रो अनिता म्यामलाई पनि जोड्न चाहन्छु। हजुर के भन्न चाहनुहुन्छ हाम्रो निरुताजीको प्रस्तुतिमा? निरुता बहिनी, तपाईँ अहिले टप 12 सम्म आउँदाखेरिको तपाईँको डान्स आफै फर्केर हेर्नुहोस् होइन। हामीले तपाईँलाई कमेन्ट गर्ने होइन कि तपाईँ आफैले मैले कस्तो प्रकारको नृत्य ल्याउनुपर्छ अनि खोज्नुहोस्, मेहनत गर्नुहोस्, अलिक छुट्टै प्रकारको नृत्य ल्याउनुहोस्, गीत खोज्नुहोस् होइन। अनि तपाईँ योभन्दा पनि बेटर गर्न सक्नुहुन्छ। अनि कमेन्ट भन्दा पनि अहिले योलाई सुझाव दिनुहोस् कि तपाईँको नृत्यमा अझै पनि मेहनत देख्नु पर्नेछ जस्तो लाग्छ मलाई। एकदमै कमी छ। 12 भन्न पनि अलिकति त्यो लेभलमा तपाईँ पहिलेको लेभलमै हुनुहुन्छ। अब त्योभन्दा पनि माथि जानको लागि तपाईँ आफै प्रयास गर्नुहोस्। बेस्ट अफ लक। निरुताजी, तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँको कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्। म पनि तपाईँलाई गुड लक भन्न चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई निरुताजीको प्रस्तुति मन परेको छ भने तपाईँले उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँले पर्व पेबाट भोट गर्नुपर्नेछ र उहाँको कोड नम्बर रहेको छ JD006 JD006। Dance, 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 dancing star. नमस्कार, मेरो नाम निरुता बुढाथोकी हो। हजुरहरूलाई मेरो नृत्य मन परेको छ भने र मलाई अर्को राउन्डमा पनि हेर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा प्रभु पेको एप डाउनलोड गरी मलाई भोट गरिदिनुहोला र मेरो भोटिङ कोड रहेको छ JD006। धन्यवाद। Dance, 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 dancing star. अब भने म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD008 पूजा मगर ललितपुरबाट। Dance, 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 dancing star.
बाबा अब मैले कसो गर्ने मेरो जोवन बेमान तिम्रो नजर बेमान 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 Dance, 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 dancing star. दर्शकहरू तपाईँले पूजाजीको प्रस्तुति पनि हेरिसक्नु भएको छ। अब लागौँ उहाँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ। सञ्जीव सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो पूजा बहिनीको प्रस्तुति कस्तो लाग्यो? पूजा बहिनी यति राम्रो यति सुन्दर डान्स तिम्रो एकपछि अर्को आज टप 12 मा पनि तिम्रो डान्सले पनि अहिले हामी फुल्ली इन्टरटेन गऱ्यौँ है। तिम्रो पर्फर्मेन्सको चाहिँ हामी एकदम अब तारिफ योग्य छ पर्फर्मेन्स है। यसरी नै नेक्स्ट टाइम पनि अलिकति फरक तरिकाको अझै फरक हैन जति तिमीमा मात्रै देखियो अहिलेसम्मको जति हामी अहिले 7जना चाहिँ प्रतिस्पर्धीमा चाहिँ हामी तिम्रो मात्रै देख्यौँ यसरी डिफ्रेन्ट है। र यसरी अझै पनि अगाडि बढ राम्रो गर तिमी केही गर्छौ तिमी लागि परेको छौ तिमीले कम्पिटिसनमा चाहिँ एउटा सिरियसनेस छ तिमीमा भन्दै तिमीलाई म बेस्ट विश गर्न चाहन्छु है त। पूजाजी तपाईँले सञ्जीव सरबाट कमेन्ट पाइसक्नु भएको छ। अब लागौँ अनिता म्यामले के भन्नुहुन्छ तपाईँको प्रस्तुतिमा। पूजा मगर बहिनी तपाईँको नृत्य गर्ने शैली एकदमै राम्रो छ। तपाईँले अहिलेसम्म आउँदाखेरि नृत्यहरू चाहिँ डिफ्रेन्स खालको दिनुभएको छ। यसै कारणले तपाईँ यति छनौटमा यति प्रतिस्पर्धासम्म तपाईँभन्दा ठुलो दाजु दिदीहरूको माझमा तपाईँ आउनुभएको छ है। तपाईँको कलालाई नै हामी एकदमै आदर गर्दछौँ। अझ पनि तपाईँ प्रयास गर्नुहोला अनि तपाईँलाई म चाहिँ अल द बेस्ट भन्न चाहन्छु। पूजाजी तपाईँले अनिता म्यामबाट पनि प्रतिक्रिया पाइसक्नु भएको छ। मनराम सर हजुरलाई कस्तो लाग्यो हाम्रो पूजाजीको प्रस्तुति? पूजाको नृत्य अब पूजा गर्ने लागेकै छ होइन। यसमा पूजाको मात्र होइन सबैको, किनभने म पनि एउटा सुझाव फेरि सबैलाई यो ट्रियलमा आउने सबैजना पार्टिसिपेन्टलाई भन्न चाहन्छु। अनि तपाईँहरूले यो 7औं राउन्डसम्म आउँदाखेरि र टप 12 सम्म आउँदाखेरिको प्रस्तुतिमा तपाईँहरूले गरेका नृत्य सबै एकचोटि हेरिदिनु होला। अनि थाहा हुनेछ कि मैले अब के प्रस्तुति नयाँ दिने हो। जज निर्णायकहरूले के कुरा चाहिँ हामीलाई यही कुरा बारम्बार घचघचाइरहनु भएको छ त्यो तपाईँले बुझ्नुहुन्छ। त्यस कारण चाहिँ तपाईँले त अब भोट लिने हो नि त। तपाईँलाई आफैलाई नृत्यमा जसरी पूजाले अहिले अलिकति केही फरक दिनुभयो शैली, तपाईँहरूले पनि पक्कै दिनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनै पर्छ। प्लिज अझ राम्रो प्रस्तुति दिनु होला भन्दै पूजा बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। पूजाजी तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनको लागि म पनि तपाईँलाई गुड लक भन्न चाहन्छु है त। दर्शकहरू यदि तपाईँलाई पूजाजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न नभुल्नुहोला। तपाईँले पर्व पेबाट भोट गर्नुपर्ने हुन्छ। उहाँको कोड नम्बर रहेको छ JD008 JD008। Dance, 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 dancing star. पूजा मगर। यदि तपाईँलाई मेरो नृत्य मनपर्छ भनेर अर्को राउन्डमा पनि देख्न चाहनुहुन्छ भने मलाई प्रभु एप डाउनलोड गरी भोट गर्नुहोला र मेरो भोट नम्बर रहेको छ JD008। Dance, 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 dancing star. अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD009 काठमाडौँबाट प्रेक्षा प्राजुली। Dance, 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 dancing star. भाकी हुन्न हजुर आफै
Dance, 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 dancing star. दर्शकहरू तपाईँले प्रेक्षा प्राजुलीको सुन्दर प्रस्तुति हेरिसक्नु भएको छ। अब लागौँ कमेन्टतर्फ। म नाम सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो प्रेक्षाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू राख्न चाहनुहुन्छ? प्रेक्षाजी तपाईँले नृत्यमा यति राम्रो फड्को मार्नु भएको छ कि अब त्यसको के कुरा गर्नु। तपाईँले मात्र होइन, सबैले है, फेरि प्रेक्षाजीको मात्रै कुरा भयो भनेर टप 12मा पुग्ने भाइ बहिनीहरूले भन्नु होला र उहाँलाई भोटिङ गर्ने मान्छेले पनि भन्नु होला फेरि भनेर त्यो किसिमको तपाईँहरूले कुरा सोच्नु होला। त्यो नहुन सक्छ। जसरी एउटा घर बन्दाखेरि कति गाह्रो हुन्छ नि। त घर बनिसकेपछि हामी त्यो घरमा कसरी खेल्न सक्छौँ? तुरुन्तै हामी कौशलमा जान सक्छौँ, तुरुन्तै हामी कोठाहरू चेन्ज गर्न सक्छौँ, तुरुन्तै हामी एउटा रुममा गएर बैठक कोठामा बस्न सक्छौँ, किनभने त्यो घर तयार भयो नि त। त्यसै गरी डान्स बुझिसकेपछि नि त्यसरी नै खेल्न सकिन्छ कि नृत्यमा। तपाईँ खेल्नुहोस् कि नृत्यमा, रुनुहोस्, हाँस्नुहोस्, त्यसमा एक्टिङ गर्नुहोस्। एक्टिङ अभिनय उफ्रिँदैमा डान्स हुँदैन, अभिनय पनि गर्नुहोस् क्या। अभिनय कला यसको अब मूल्य नै छैन। त्यस कारणले तपाईँले चाहिँ नृत्यमा एकदमै सुधार गर्नुभएको छ। तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। प्रेक्षाजी, तपाईँले मनराम सरबाट कमेन्ट पाइसक्नु भएको छ। अब लागौँ अनिता म्यामतर्फ। उहाँले तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुन्नुहोस् है त। प्रेक्षा बहिनी, तपाईँ चाहिँ सुरुमा आउँदाखेरि तपाईँबाट हामीले यति धेरै होप गरेका थिएनौँ, तर तपाईँले आफै हेर्नुहोस् तपाईँको पछाडिको नृत्यहरू र यहाँसम्मको नृत्य हेर्नुहोस्। तपाईँको लेभल यति धेरै बढ्दै बढ्दै माथि गएको हामीले पाएका छौँ कि यसरी नै सम्पूर्ण जति पनि पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई म यही नै शुभकामना दिन चाहन्छु कि यसरी नै लेभल बढाउँदै जानुहोस्। अलिकति आइटम सङहरू, नयाँ नयाँ तरिकाका गीतहरू, होइन, यस्तो किसिमको नृत्य तपाईँले प्रस्तुत गर्नु कि जोस इनर्जी हुने खालको त्यस्तो दियो भने चाहिँ सायद अझ तपाईँले टप 12मा आइसक्नु भएको छ। त्यस कारणले त तपाईँको प्रस्तुतिलाई चाहिँ म एकदमै सल्युट गर्छु र आउने दिनमा अझै पनि छुट्टै प्रकारको नृत्य दिएर प्रस्तुत गर्नुहोला। म तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनिता म्यामसँगै मैले सञ्जीव सरलाई पनि जोड्न चाहेँ। प्रेक्षाजीको प्रस्तुतिमा हजुर के भन्न चाहनुहुन्छ? प्रेक्षा बहिनी है, डान्स त तिम्रो धेरै इम्प्रुभ हुँदै गएको छ, किनकि टप 12सम्म आउँदा पनि अलिकति फरक एउटा झ्याउरे डान्स, तर त्यहाँ थोरै अलिकति 2-3 ठाउँमा तिमी अब अलिकति चाहिँ चुकेको छौ। त्यो कुरा पनि भन्नै पर्ने हुन्छ, किनकि हामीले कमेन्ट गरेर नै अब तिमीहरूले पनि सुधार गर्नुपर्ने कुराहरू हुन्छ। त्यही भएर अलिकति मैले चाहिँ के देखेँ भने जुन तिमीले अलिकति एउटा स्टेपहरूमा चाहिँ अलिकति थोरै मोसनको स्टेपहरू गरेर मजाले गर्न पाएको भए त्यो चाहिँ अलिक अझ राम्रो हुन्थ्यो त्यसमा, होइन। र भोटिङमै मात्रै सबै कुरा नसुम्पियौँ, किनकि राम्रो पनि क्वालिटी पनि दिन पाउँदाखेरि अलिकति आफूलाई पनि सन्तुष्ट हुन्छ कि मैले राम्रो गरेको छु, सबैले मलाई माया गरिदिनु भयो र त्यसको लागि चाहिँ राम्रो गरिसकेपछि भोट मागेर हिँड्नु पनि पर्दैन भन्ने कुरा पनि हुन्छ। र तिमी नेक्स्ट टाइम आउँदा अझ फरक खालको डान्स देख्न पाइयोस् भन्दै तिमीलाई बेस्ट अफ लक है त। प्रेक्षाजी, तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ
र तपाईँलाई म पनि गुड लक भन्न चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई प्रेक्षाजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले पर्व पेबाट भोट गर्नुपर्ने हुन्छ। प्रेक्षाजीको कोड नम्बर रहेको छ JD009 JD009। Dance, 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 dancing star. नमस्कार, म प्रेक्षा पराजुली। हजुरहरूलाई मेरो नृत्य राम्रो लागिरहेको छ र मलाई अर्को राउन्डमा पनि देख्न चाहनुहुन्छ भने प्रभु एपमा गई हजुरले मेरो भोटिङ कोड JD-009 मा भोट गरिदिन सक्नुहुनेछ। धन्यवाद। Dance, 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 dancing star. दर्शकहरू, हामीले यतिन्जेलसम्म तपाईँहरू माझ विभिन्न प्रतियोगीको नयाँ नयाँ प्रस्तुतिहरू पस्क्यौँ। अब बाँकी प्रस्तुतिहरू अगाडि बढाउनुभन्दा पहिला हामी एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। Dance, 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 dancing star. Sky! Yes! बाबु, स्काई? Hi, I'm your new neighbor. Wi-Fi को पासवर्ड दिन मिल्छ? It's Sky Forever. You're so fast. Sky, Internet and Digital TV together. 170 channels and 50 SD channels. High-speed internet from same cable. Sky, celebrate life digitally. ओइ, तिमीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै। फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ। जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एसडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभी को निशुल्क एसडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरुको मज्जा लिऊ। मेरो टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख शहरहरुमा उपलब्ध छ। मेरो टिभी। दाजु बहिनी कपडा तथा फैन्सी स्टोर। आकर्षक कपडाको थान तथा रेडिमेड कुर्ता, सुरुवाल, साडी, रेडिमेड पेन्ट, सर्ट साथै जेन्ट्सका कपडाका लागि हामीलाई सम्झनुहोस्। यहाँ बच्चादेखि वृद्धासम्मको लागि आवश्यक कपडाहरू होलसेल मूल्यमा पाउनका साथै आकर्षक डिजाइनमा सिलाइको पनि व्यवस्था छ। दाजु बहिनी कपडा तथा फैन्सी स्टोर, गान्धी मोड, काँडाघारी। सम्पर्क नम्बर 98 41 64 05 63 98 43 71 75 34 98 49 49 73 56। दाजु बहिनी कपडा तथा फैन्सी स्टोर, गान्धी मोड, काँडाघारी। अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम, भिजिटिङ कार्ड, ब्रोशर, क्यालेन्डर, बुकलेट, फ्लेक्स प्रिन्ट, स्ट्याम्प, स्क्रिन प्रिन्ट, बिल प्याड, वेडिङ कार्ड, कप प्रिन्ट, टी सर्ट प्रिन्ट, किरिङ प्रिन्ट साथै सर्टिफिकेट फ्रेमिङको लागि सम्झनुहोस् ओली प्रेस, बागबजार, काठमाडौँ। फोन नम्बर 42466646।
रिजु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर। यहाँ लेडिज एन्ड जेन्ट्स हेयर कटिङ, फेसियल, ब्राइडल मेकअप तथा ब्युटी सम्बन्धी सम्पूर्ण कार्य विशेष छुटका साथै गराइँदैछ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा स्पेशल कोर्स, बेसिक कोर्स, डिप्लोमा कोर्स। साथै दशैं तथा दीपावलीको अवसरमा ब्युटी सम्बन्धी सम्पूर्ण कार्य 30% छुटको साथै गराइँदैछ। रिजु ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर, लायन्स क्लब, लामपोखरी, चाबहिर। फोन नम्बर 98439 58268, 98087 36702। Your beauty is our profession. ब्यूटी वी आर सैलून। यहाँ हेयर कटिङ, ब्राइडल मेकअप, फेसियल, हेयर स्पा लगायत सम्पूर्ण प्रकारका ब्युटी सम्बन्धी सबै कार्यहरू विशेष छुटका साथ गरिन्छ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा बेसिक कोर्स, डिप्लोमा कोर्स र एडभान्स कोर्स। हामी कहाँ दशिम कोरियन प्रोडक्ट्सका मेकअप, फेसियल र स्किन केयरका सम्पूर्ण प्रोडक्ट्सहरू पनि उपलब्ध छन्। ब्युटी वी आर सैलून, काँडाघारी, गुड डे एकाडेमीको अपोजिटमा र 3 कुनेमा कान्तिपुर हस्पिटल नजिकै। सम्पर्क नम्बर 9818 77 37 78, 9841 86 58 80। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल। एकै छाना मुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाउनका साथै होम डेलिभरीको पनि सुविधा छ। काँडाघाडी मेडिकल चौक, हर हर महादेव जाने बाटो। सम्पर्क नम्बर 9841 098 641, 01 49 90 692। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काँडाघारी मेडिकल चोक, हर हर महादेव जाने बाटो। गाइस, हाय, प्रभु पेको एप डाउनलोड गर त। मसँग अर्को एप अलरेडी छँदैछ नि। यसबाट बिल तिर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकट देखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ। त्यो त हामीसँग पनि छ। तिमीहरूको एपमा बैंक त होला, तर बैंक जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ? क्यूआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ। रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाईएस्ट क्यासब्याक पाइन्छ। युपीआई कार्ड एक्सेप्ट हुन्छ। प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ। तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ? त्यो त छैन। तिमीहरूको दाइसँग छ। अरू कुरा छाड्देऊ, प्रभु पे एप डाउनलोड गर। प्रभु पे वालेट अब मोबाइलमा। Dance, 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 dancing star. यो छोटो ब्रेक पछि पुनः पनि स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ लाइभ एकै टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्भर भोटिङ पार्टनर प्रभु पे। अब पनि हामी बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौं। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD011 यमुना सुनार भक्तपुरबाट। Dance, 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 dancing star.
दाजु दे खुट्टा दुखिसक्यो के उठाइदे दाजु हामीले त सुनेको थियौँ तपाईँले त यहाँ जलपरी पनि पार्नुहुन्छ अरे दाजु यसो हामीलाई पनि मिलाइदिनु के Dance, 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 dancing star. मुनाजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब लागौँ कमेन्टतर्फ। मन्नाम सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो मुनाजीको प्रस्तुति कस्तो लाग्यो हजुरलाई? मुनाजी तपाईँले साँच्चै नै आफूलाई धेरै नृत्यमा सुधार्नु भएछ। यसभन्दा अगाडिको नृत्य पनि तपाईँले आमा सम्बन्धी गर्नुभएको थियो, जसले मलाई त धेरै नै छोएको थियो त्यो गीतले। किन भन्दाखेरि त्यसमा आमाको एउटा आमाप्रति समर्पित गीत थियो त्यो। त यसपछि एक्कासी तिमी फड्को मारेर मोडेलमा जम्पिङ गरेर आयो। हो यही हो हामीलाई चाहिएको कि तपाईँहरूकै लागि गर्दै हुनुहुन्छ, हाम्रो लागि होइन नि। तपाईँले हाम्रो लागि गर्नु भएकै होइन, तपाईँले तपाईँको लागि गर्नुभएको। त्यसकारण चाहिँ तपाईँ राम्रो हुने हो, तपाईँ विनर हुने हो। त्यसकारण चाहिँ यसरी नै अरूले पनि नृत्यलाई यसरी नै सुधार दिनुभयो भने अझ बेटर हुन्थ्यो भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। मुनाजी तपाईँले हाम्रो मन्नाम सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। अनिता श्रेष्ठ म्यामलाई सोध्न चाहन्छु म, हाम्रो मुनाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? मुना बहिनीको नृत्य अहिलेसम्म आउँदाखेरि धेरै नै डिफ्रेन्स खालको नृत्यहरू हामीले पनि पायौँ। धेरै नै राम्रो छ उहाँको प्रस्तुति। तर अहिले आएर चाहिँ उहाँले अलिकति इनर्जीमा कमी हो कि जस्तो मलाई लाग्यो र त्यसमा चाहिँ अलिकति सुधार्नु भयो भने आउने दिनमा तपाईँलाई सफलतामा अगाडि जानको लागि चाहिँ हाम्रो यो केही कमेन्टले चाहिँ तपाईँलाई सुधार्छ कि जस्तो लाग्छ। तपाईँलाई चाहिँ म चाहिँ अरू सबै राम्रो छ। अब तपाईँ आफै पनि पहिला आफूले गरेको नृत्यहरू एकचोटि फर्केर हेर्नुहोस् र अब मैले कस्तो खालको प्रस्तुति दिनुपर्छ भन्ने कुरा आफै याद गर्नुहोस्, मनन गर्नुहोस् र म तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनिता म्यामसँगै म सञ्जीव सरलाई पनि सोध्न चाहन्छु, हाम्रो मुनाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? ओके, मुना बहिनी डान्स सुपर, तर इनर्जी छैन है डान्समा, किनकि भन्नै पर्ने हुन्छ। किनकि हामीले नभनिकन इम्प्रुभ कहाँबाट हुन्छ त, होइन?
टप 12मा छौँ हामी र अलिकति भेराइटी छ डान्समा। योभन्दा अगाडिको डान्स पनि तपाईँको अलिकति फरक तरिकाको थियो र अहिले आफूलाई अलिकति चेन्ज गर्नु भएको छ र अलिकति इनर्जी अलिक पावर भएको भए डान्स एकदम सुटेबल हुन्थ्यो है। र तपाईँलाई अब नेक्स्ट टाइम देख्न पाऊँ पनि र तपाईँले अझ योभन्दा धेरै अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यति भन्दै तपाईँलाई अल द बेस्ट। यमुनाजी, तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनको लागि म पनि तपाईँलाई शुभकामना दिन चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई यमुनाजीको प्रस्तुति मन परेको छ भने तपाईँले उहाँलाई भोट गरेर सपोर्ट गर्न नभुल्नुहोला। भोट गर्नको लागि तपाईँले पर्व पेबाट गर्नुपर्ने हुन्छ र यमुनाजीको कोड नम्बर रहेको छ JD011 JD011। Dance, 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 dancing star. नमस्कार, म अमना सुनवार। मेरो नृत्य हजुरहरूलाई मन परेको भए अर्को राउन्डमा पनि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि प्रभु पेको एपमा गई मेरो भोटिङ कोड JD011 मा भोट गर्नुहोला। Dance, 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 dancing star. अब पनि म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD012 काठमाडौँबाट क्रिस्टिना केसी। Dance, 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 dancing star.
Dance, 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 dancing star. दर्शकहरू तपाईँले एकदमै फरक खालको क्रिस्टिना केसीको प्रस्तुति हेरिसक्नु भएको छ। अब पनि कमेन्टतर्फ लाग्न चाहन्छु। अनिता म्यामबाट स्टार्ट गर्न चाहन्छु। क्रिस्टिना केसीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? क्रिस्टिना केसी बहिनीको नृत्य चाहिँ अभिनयमा पनि ढलेको छ है। यो चाहिँ धेरै राम्रो हो। नृत्य नै अभिनय हो, अभिनय नै नृत्य हो के। कति कुरा नृत्य गर्दाखेरि हामीले एक्टिङ पनि त्यसमा मिसाउनुपर्छ अनि सुनमा सुगन्ध हुन्छ हैन। त्यस्तै खालको यो गीत उहाँले त्यही टाइपको गीत ल्याउनु भयो, धेरै खुसी लाग्यो। तपाईले डिफ्रेन्स खालको हैन, अहिलेसम्ममा अलिकति इन्टरटेनमेन्ट दिने खालको चाहिँ नृत्य तपाईले देखाउनु भयो। अझै पनि प्रयास गर्नुहोस्। म चाहिँ तपाईलाई बेस्ट अफ लक भन्न चाहन्छु। क्रिस्टिना जी, तपाईले अनिता म्यामबाट पनि प्रतिक्रिया पाइसक्नु भएको छ। अब लागौँ सञ्जीव सरतर्फ। उहाँले तपाईको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ हेरौँ है त। क्रिस्टिना बहिनी है, तपाईको स्टार्टिङ एकदम धेरै राम्रो थियो र मैले चाहिँ एउटा के होप गरेको थिएँ भने तपाईँ जुन ढोका खोला भनेपछि उताबाट ढोका खुलेर तपाईँ एज अ कोठामा गएर चाहिँ अलिकति इन्टरटेन दिएर अलिकति हल्का मुभमेन्टहरू दिनुभएको भए अझ बेटर हुन्थ्यो। किनकि एउटा तपाईँको जुन अब स्टार्टिङ गर्नुभयो, स्टार्टिङबाट तपाईँ तिनीहरू हुनुभयो। ढोका त आखिरी बुढा र बुढीको एउटा सम्बन्धलाई जोडिएको छ। किनकि कहिलेकाहीँ बुढा जडिया हुन्छ र उहाँले रक्सी खाएर आएपछि एउटा माया नै हो। उहाँले त ढोका त खोल्नुहुन्छ नि त, भनेपछि ढोका खोलेपछि त्यहाँभित्रको चाहिँ इन्टरटेन भएको भए यति बेटर हुन्थ्यो है। त्यो आफैमा राम्रो थियो। स्टार्टिङ तपाईँको एकदम धेरै राम्रो थियो र मलाई एकदम मन पर्यो होइन। तपाईँले जुन नयाँ तपाईँले क्रिएसन गर्नुभएको छ यसरी नै अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस् र भन्दै तपाईँलाई नेक्स्ट राउन्डमा पनि देख्न पाऊँ, नयाँ तरिकाको नयाँ मेहनत कडा परिश्रमको साथ देख्न पाऊँ भन्दै अल द बेस्ट भन्न चाहे त। क्रिस्टिना जी, तपाईले सञ्जीव सरबाट पनि प्रतिक्रिया पाइसक्नु भएको छ। मनराम सर, हजुरले के भन्न चाहनुहुन्छ हाम्रो क्रिस्टिना जीको प्रस्तुतिमा? म क्रिस्टिनालाई मात्र होइन, यो टप 12 मा आएका सबै 12 पार्टिसिपेन्टलाई भन्न चाहन्छु, तपाईहरू नृत्य भन्न नपाइकन उफ्रिनु चल्नु मात्र नृत्य होइन, बालगीत पनि नृत्य हो। पूजा महरको एउटा नृत्य थियो नि, राष्ट्रिय गीतले भरिएको, त्यो पनि नृत्य थियो। त्यसभन्दा केही समय अगाडि हामीले पदम भाइको पनि यस्तै प्रकारको नृत्य हेरेका थियौँ। र तपाईहरूले के बुझ्नुपर्छ भन्दाखेरि नृत्यहरूलाई कसरी प्रस्तुत गर्ने, कसरी एक्टिङ अभिनयका साथ गर्दाखेरि त बेटरै भइहाल्यो होइन। तर म त कृष्णको अब भने यो गीतबाट त धेरै नै म खुसी भएँ। किनभने यति गर्नु भनेको त एउटा कलाकारित्व तिमीभित्र छ भन्ने कुरा प्रष्ट भयो क्या, निस्कियो कलाकारित्व। अनि एउटा कुरा अर्को म्यासेज पनि छ यो गीतमा कि हो हामीले नसालु पदार्थ खाइसकेपछि एउटा घरमा के हुन्छ, एउटा घरको दाम्पत्य जीवनको बिचमा के कस्तो चाहिँ क्राइसिस आउँछ भन्ने कुरा पनि यो गीतले प्रश्न पारिदिएको छ। हो यस्तै गीतहरू दिनुहोस्, सन्देशमूलक गीतहरू दिनुहोस्। म त अब कृष्णलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अल द बेस्ट। क्रिस्टिना जी, तपाईँले सम्पूर्ण जजहरूबाट कमेन्ट पाइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै राम्रो प्रस्तुतिको लागि म तपाईँलाई गुड लक भन्न चाहन्छु है त। दर्शकहरू, यदि तपाईँलाई क्रिस्टिनाजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँले पर्बु पेबाट भोट गर्नुपर्ने हुन्छ। क्रिस्टिनाजीको कोड नम्बर रहेको छ JD012 JD012। Dance, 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 dancing star. नमस्ते, म क्रिस्टिना केसी। मेरो नृत्य यदि हजुरहरूलाई मन परेको भए मलाई यदि अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने प्रभु पे एप डाउनलोड गरी मेरो भोटिङ कोड JD012 मा भोट गरिदिनु होला। धन्यवाद। Dance, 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 dancing star.
अबको पालोमा म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD014 सिन्धुलीबाट पदम बहादुर सार्की। Dance, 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 dancing star. Dance, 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 dancing star. दर्शकहरू यतिखेर तपाईँले पदमजीको एकदम फरक खालको प्रस्तुति तपाईँले देखिसक्नु भएको छ। अब लागौँ पदमजीको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ। मनराम सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो पदमजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? पदम भाइ, तिमी एउटा राम्रो नृत्यकार हौ अथवा एउटा कलाकार हो भने त तिमी एउटा प्रमाणित भइसकेको छ। मलाई चाहिँ यो गीत हेरेर के लाग्यो भन्दाखेरि चाहिँ एउटा मान्छेको जुन कुनै सपना हुन्छ नि, जब अधुरो हुन्छ नि, जुन आफूले पाएको कुरा के पाउनु पर्ने कुरा नपाउँदाखेरि कति पीडा हुन्छ, चाहे त्यो मान्छेमा होस्, चाहे जनावरमा होस्, चाहे कुनै पनि चिजमा होस्। त्यसमा पनि झन् एउटा मलाई त यो हेर्दाखेरि कस्तो लाग्यो 3D मुभी अथवा एउटा भनौँ न एउटा 3D मुभी हरर मुभी हेरेको जस्तो मलाई अनुभव भयो होइन। मलाई लाग्छ कसैको पनि आत्मामा एउटा पीडा भयो भने सायद यस्तै हुन्छ होला। यो कुरा हेरेर मैले चाहिँ यो मेसेज पाएँ। अब यो मेसेज भन्दा नि पदम भाइको नृत्यको मेसेज त के वर्णन गर्नु होइन। पदम भाइ, तिमी आफैमा एउटा दावेदार पेश गरिसकेका छौ, त्यसकारण तिमीलाई अल द बेस्ट भन्न चाहन्छु। पदमजी, तपाईँको प्रस्तुतिमा हाम्रो मनराम सरले कमेन्ट दिइसक्नु भएको छ। सञ्जीव सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुनमै त। पदम भाइ है, हामी अब लगभग तिम्रो हामी यो आज टप 12 मा पनि तिम्रो जुन एउटा नयाँ प्रस्तुति
है त्यसैमाथि पनि तिम्रो जुन एउटा कन्सेप्ट एउटा होइन मायामा पीडा जसरी तिमीले एउटा प्रस्तुत गर्यौ तिमी हामीले एउटा कुरा यस्तो बुझ्नु पऱ्यो कि तिमी जस्तोसुकै अवस्थामा जस्तोसुकै परिस्थितिमा नि डान्स भन्ने कुरा तिम्रो लागि के हेर्नु जस्तो लाग्यो किनकि तिमी एकदम हार्डवर्क गर्छौ तिमीले धेरै मेसेज दिनेहरूको गीतहरूदेखि एउटा सिधुली गढीलाई चिनाएर एउटा जुन तिमीले चाहिँ अनि कहिले चाहिँ एउटा कल्चरलाई फोकस गरेर तिमीले मोडर्नदेखि लिएर एउटा भट्टी बालीको पसल त्यो कुराहरूलाई सबै कुरालाई समेटेर तिमीले आज एउटा हामीले जुन एउटा यो जुन तिम्रो हाम्रो आज तिम्रो प्रस्तुति हेऱ्यौँ वास्तवमै एकदम तिमीलाई सैल्युट छ है मेरो तर्फबाट र सधैँ यसरी अगाडि बढ र तिमीले जे पनि गर्न सक्छौ क्या डान्समा जस्तोसुकै डान्स पनि तिमीले गर्न सक्छौ भन्ने कुरा प्रुभ गर्यौ र तिमीलाई नेक्स्ट राउन्डमा देख्न पाऊँ भन्दै तिमीलाई बेस्ट विसेस। म सञ्जीव सरसँगै हाम्रो अनिता म्यामलाई पनि जोड्न चाहन्छु। हाम्रो पदमजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? पदम भाइ तपाईँको नृत्य हेर्दाखेरि तपाईँको लेभल यति धेरै बढ्दै गएको छ कि त्यो हामी जजहरूले तपाईँको हरेक नृत्यलाई चाहिँ सल्युट नै गर्छौँ हामी है। तपाईँले यति एउटा स्टोरी हुन्छ तपाईँको गीतमा जहिले पनि एउटा स्टोरी दिने भनेको एउटा सन्देशमूलक नृत्यलाई मात्र हेर्नुभएको छैन तपाईँले अनि त्यो चाहिँ तपाईँको एकदमै राम्रो पक्ष। अनि आज पनि तपाईँले भन्नुभएको छ तिमी बिना बुझ्दैन यो मन होइन तिमी बिना चल्दैन मेरो यो मन। अनि तपाईँले एउटा प्रेमलाई होइन प्रेम मृत्युपछि पनि मान्छेले एउटा प्रेम गरेको चिजलाई चाहिँ तपाईँले फेरि पनि एउटा जी हरर सोमा जस्तो गरेर फेरि पनि उसको आत्मा आउने अनि तपाईँले त्यो आत्मा चाहिँ डान्स गरिरहेको जस्तो होइन नृत्यमा डुबिरहेको त्यो कुरालाई देखाउनु भएको छ। अनि यो चाहिँ माया कहिले पनि मर्दैन भन्ने किसिमको चाहिँ तपाईँले देखाउनु खोज्नुभएछ। अनि यो चाहिँ एकदमै राम्रो तपाईँको नृत्यको लेभल बढ्दै जाओस्। तपाईँलाई हामी तिनैजना जजको तर्फबाट धेरै धेरै शुभकामना। तपाईँले सिन्धुली चिलाउनु भयो यसै गरेर तपाईँ त वर्ल्डमा एउटा हिरो बनिसक्नु भएको छ होइन। नृत्यबाट तपाईँ अभिनयमा पनि एकदमै कुशल व्यक्ति देखिसकेका छौँ। त्यसैले तपाईँलाई चाहिँ हामी यो कार्यक्रमबाट अझै पनि सिन्धुलीको भाइ हुनुहुन्छ उहाँ अनि उहाँले आफ्नो पहिचान पनि आफ्नो ठाउँलाई पनि देखाउनु भएको छ गीतबाट होइन। सिन्धुली नदेख्ने मानिसले पनि युट्युबबाट सिन्धुली देख्न पाएका छौँ अनि उहाँलाई चाहिँ हामी धेरै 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 हाम्रो हृदयदेखि नै धन्यवाद भन्छौँ र हाम्रो जज टिमबाट नै बेस्ट अफ लक भन्न चाहन्छु। पदमजी तपाईँले सम्पूर्ण जजहरूबाट आशीर्वाद पाइसक्नु भएको छ र उहाँको कुरालाई ख्याल गर्दै आगामी दिनमा पनि अगाडि बढ्नुहोला। म पनि तपाईँलाई धेरै शुभकामना दिन चाहन्छु र तपाईँको प्रतिभालाई म पनि नमन गर्न चाहन्छु। है त दर्शकहरू यदि तपाईँलाई पदमजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न नभुल्नुहोला। उहाँलाई भोट गर्नको लागि तपाईँले पर्व पेबाट भोट गर्नुपर्ने हुन्छ। पदमजीको कोड नम्बर रहेको छ JD014 JD014। Dance, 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 dancing star। नमस्ते, म पदम बहादुर सार्की। यहाँहरूले मेरो नृत्य हेरिसक्नुभयो। यहाँहरूलाई मेरो नृत्य कस्तो लाग्छ यदि मन पर्छ र मलाई अर्को राउन्डमा पनि हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। र भोट गर्नका लागि चाहिँ प्रभु पेको एप डाउनलोड गरेर भोट गर्नुपर्ने हुन्छ र भोट गर्नका लागि मेरो भोटिङ कोड रहेको छ JD-014 JD-014 मा भोट गरिदिनु होला। अबको दिनमा योभन्दा पनि अझ राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेछु। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। धन्यवाद। Dance, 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 dancing star। अबको पालोमा म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। साथै आजको कार्यक्रमको अन्तिम प्रस्तुति पनि रहनेछ र अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ JD015 ललितपुरबाट सुजिता मित्राकोटी। Dance, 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 dancing star।
Dance, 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 dancing star. सुजिताजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने म कमेन्टतर्फ लाग्न चाहन्छु। सञ्जीव सरबाट स्टार्ट गर्न चाहन्छु। सुजिताजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? सुजिता बहिनी है, साह्रै पुरानो गीत, डान्स स्टार्टिङ एकदम राम्रो, अनि अलिकति अब होइन भन्नै पर्ने कुरा पनि भइहाल्छ, किनकि अब हामी एज अ टप 12 मा त छौँ, भए पनि अब भन्नु पनि पर्ने हुन्छ, किनकि हामीले भनी तपाईँहरूले प्रोग्रेस गर्न सजिलो हुन्छ भन्ने कुरा हो। र अलिकति बस्ने उठ्ने स्टेप र अलिकति अपबिट थोरै मात्रै चुक्नु भएको छ, अरू ओभरअल सबै राम्रो छ। तपाईँको टाइमिङदेखि लिएर होइन एक्सप्रेसनदेखि लिएर सबै कुरा पर्फेक्ट छ। र यसरी अब हामीले जजमेन्ट गरेको कुरालाई मनन गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्दै तपाईँलाई बेस्ट विश है त। सुजिताजी, तपाईँले सञ्जीव सरबाट कमेन्ट पाइसक्नु भएको छ। अब लागौँ अनिता म्यामले तपाईँको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? सुजिता बहिनी, तपाईँको नृत्य धेरै नै राम्रो छ, इनर्जी छ। अहिले टिपिकल तपाईँले धेरै पुरानो टिपिकल नृत्य लिएर आउनुभएछ। यो गीतमा सानोमा म पनि धेरै नाच्थेँ, बाल्यकालको मलाई पनि सम्झना आयो। अरू एनर्जीहरू सबै ठिक छ र आउने दिनमा अझ पनि प्रयास गर्नुहोस्। र तपाईँले अहिलेसम्म कतिवटा नृत्य यो प्रस्तुति आउँदाखेरिसम्म दिइसक्नु भएको छ, त्यसलाई चाहिँ मनन गरेर फर्केर एकचोटि हेर्नुहोस् र योभन्दा अब मैले कति गर्नुपर्छ भन्ने कुराको मनन गर्नुहोस्। र म तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। अनिता म्यामसँगै म मनराम सरलाई पनि सोध्न चाहन्छु, हाम्रो सुजिताजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सुजिताजी, तपाईँको नृत्य अनिता म्यामले भनेको जस्तै, सञ्जीव सरले भनेको जस्तै एउटा पुरानो गीत खोज्नुभयो, तर नयाँ प्रस्तुति केही हदसम्म दिने कोसिस गर्नुभयो। तपाईँहरूले टप 12 मा आउनेहरूले अहिलेसम्म दिएको प्रस्तुति, मैले सानो कुरा कोट्याउन चाहे प्रसङ्ग, हामीले हेर्न खोजेको मेरो दिमागमा रहेसम्मको मैले अहिलेसम्म हेरेको प्रस्तुतिहरूमा जस्तो नेवारी, तामाङ, गुरुङ, थारू, शेर्पा, झ्याउरे, मोडर्न, चरिया, क्लासिकल, हरर, कमेडी, राष्ट्रिय गीत र समसामाजिक हाम्रो कल्चरमा भएका गीतहरू, नृत्यहरू हामीले हेर्न मौका पायौँ। अब यसलाई तपाईँहरूले र तपाईँ बाहेक अरूले अझ राम्रोसँग र अझ नयाँ प्रस्तुति के कस्तो छ हामीले हेर्न पाऊँ र सुजिता बहिनीलाई यही भन्दै अझ राम्रो प्रयास गरिदिनु हुन्छ होला भन्दै अल द बेस्ट भन्न चाहन्छु। सुजिताजी, तपाईँले सम्पूर्ण जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनको लागि म पनि तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। दर्शकहरू, यदि तपाईँलाई सुजिताजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँले पर्वपेबाट भोट गर्न सक्नुहुन्छ। सुजिताजीको कोड नम्बर रहेको छ JD015 JD015। Dance, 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 dancing star. नमस्ते, मेरो नाम सुजिता मित्रकोटी र हजुरहरूलाई मेरो नृत्य मन परेको भए र मलाई अर्को एपिसोडमा पनि देख्न चाहनुहुन्छ भने मलाई भोट गरिदिनु। र मलाई भोट गर्नको लागि हजुरहरूको मोबाइल एपमा गई प्रभु पे डाउनलोड गरी र मलाई भोट गर्नको लागि मेरो भोटिङ कोड रहेको छ JD015 मा भोट गरिदिनु होला। धन्यवाद। Dance, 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 dancing star. दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइफ टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर भोटिङ पार्टनर पर्वो पे। अब पनि हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला म थोरै केही भन्न चाहन्छु कार्यक्रमको बारेमा। दर्शकहरू, तपाईँले यो कार्यक्रम लाइफ टेलिभिजनसँगै लाइफ टेलिभिजनको युट्युब च्यानलबाट राति शुक्रबार 8:30 बजेदेखि हेर्न सक्नुहुनेछ भने पुनः प्रसारण शनिबार पनि हेर्न सक्नुहुनेछ। दर्शकहरू, यो कार्यक्रमको भोटिङ राउन्ड सुरु भइसकेको छ र तपाईँले आफ्नो मनपर्ने प्रतियोगीलाई भोट गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले आजको 10 बजेबाट सोमबार बिहान 10 बजेसम्म भोट गर्न सक्नुहुनेछ। भोट गर्न पनि नभुल्नुहोला आफ्नो मनपर्ने प्रतियोगीले, किनभने तपाईँको एक भोटले उहाँको सफलतालाई एकदम धेरै महत्त्वपूर्ण साथ दिने हुँदा तपाईँले भोट गरिदिनुहोला, सपोर्ट गरिदिनुहोला आफ्नो मनपर्ने प्रतियोगीलाई।
अब पनि कार्यक्रमको समय सकिसकेको छ। यतिन्जेलसम्म तपाईँले लाइभ ओके टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कोरोनाको महामारीमा स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सुरक्षित रहनुहोला पनि भन्न चाहन्छु। आज पनि म कार्यक्रम प्रस्तुता रोशनी राव लगायत सम्पूर्ण लाइभ ओके टेलिभिजनलाई बिदा दिनुहोस्। नमस्ते। Dancing star, dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor, Web Surfer, the Broad Brand Company. Power sponsor, मेरो टिभी हेराइको छुट्टै मजा। Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काराघारी। Network partner, Tech Minds Network dedicated to connectivity. Printing partner, Olive Press and Design House Bag Bazar. Makeup partner, We Are Saloon Karagari. Beauty partner, Rizu Beauty Parlor Chabahil. Fashion partner, Bimala Boutique Karagari. More sponsors, Mahakal Devi Khadya Store and Gas Pasal Karagari. Voting partner, Prabhu Pay.